वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा। परम मंगल में परात्पर श्री सिद्धेश्वर महादेव को चरण कमल में हृदयदेखि नमन गर्दै आज हामी यस स्वस्थानी परमेश्वरीको दिव्य कथा लिएर हजुरको सामु उपस्थित भइसकेका छौँ। अब 13औं अध्यायमा यहाँ कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पुष शुक्ल पूर्णिमाको दिन आयो र माता पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका सम्पूर्ण नङ आदिहरू काटिसकी स्नान गरेर पवित्र भई पश्चात एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री श्री महादेवको पूजा गर्न लाग्नुभयो। महीना दिन पूरा भयो र माघ महीनाको शुक्ल पक्षको पूर्णिमाको दिन सम्पूर्ण प्रकारका सामग्रीहरू तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गर्न ध्यान जप र स्तोत्र पाठ गर्न लाग्नुभयो। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवताओ, अब यस पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय की पर्वत की पुत्री पार्वती महादेवलाई स्वामी पाएपछि उनको गर्भबाट पुत्र जन्मनेछन् अनि तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्यको सुख भोगौँला। फेरि महादेव सतीदेवी जुन मृतदेह गरिसकेको शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तर पन्थमा काम क्रोध लोभ मोह मद आदि त्यागेर सम्पूर्ण इन्द्रियलाई रोकेर तिनै नेत्र बन्द गरी केवल परब्रह्मको चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः भगवान महादेवलाई तपस्याबाट चुट गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यस प्रकार सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अतः कामदेवकामा गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन भन्नुहोस्। यदि देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई निमन्त्रण दिनुभयो। तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाइ लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले निमन्त्रण गर्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवीको देह त्यागको पश्चात महादेव उत्तर पन्थमा गई सम्पूर्ण प्रकारका कामलाई क्रोधलाई लोभलाई मोहलाई त्यागी इन्द्रियलाई रोकेर परब्रह्मको चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अतः तिमी त्यहाँ गएर महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोह मद मात्सर्यलाई जागृत गरौ, मद मात्सर्यलाई मनमा फेरि प्रविष्ट गरौ। यदि सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तर पन्थमा गए। हे अगस्त्य मुनि, यहाँ कुमारजी भन्नुहुन्छ कि हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खेची मर्मस्थानमा ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगालेर हेर्ने साथसाथ तिनै नेत्रबाट अग्निका ज्वालाहरू निस्की कामदेवलाई भस्म पारिदिए।
तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीको पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरो स्वामीको होइन, मेरो स्वामीको यसमा कुनै प्रकारको भूल छैन। देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेका हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई मेरा स्वामीलाई दान दिनुहोस्, मेरा स्वामीको प्राण दान दिनुहोस्। हे शम्भु, हजुर दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु। हे भक्तवत्सल, मलाई विधवा नतुल्याउनुहोस्, मेरा स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पारिदिनुहोस्। रति देवीले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति देवी, यस जन्ममा अब तिमी स्वामी पाउन सक्ने छैनौ, तर द्वापर युगको अन्तमा विष्णु भगवानले अवतार लिनेछन् अनि तिम्रो स्वामी तिनै विष्णु भगवानका अवतार स्वरूप श्री कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिव भगवानलाई दण्डवत प्रणाम गरी घरतिर फर्किन्। त्यसपछि महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री भएर जन्मिन्। श्री महादेव की स्वामी पाओ भन्ने नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको उपदेशले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। अब महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ लिएर, हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी हौ, सृष्टि स्थिति संहार पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी हौ। यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी। यस्तै अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न कसैले पनि नसकेको म कसरी सक्नेछु। मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा पार्वती माताले यस प्रकार गरेको बेलामा ठिक्क बेलामा महादेव इन्द्रको स्वरूप धारण गरेर त्यहाँ पुग्नुभयो। तब पार्वतीले देखेर यथा योग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। र इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। महादेवलाई स्वामी पाउन भनी यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने अत्यन्त बहुला छन्। महानिर्घिनी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमदगण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्जदै डुल्ने र अघोर मूर्ति भई शमशानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। त्यसैले हे पार्वती, म सम्पूर्ण देवताको राजा बरु मलाई स्वामी तुल्याऊ। स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यदि इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती ऋषले चूर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ। म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। र इन्द्र स्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, म तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भए भनी आफ्नो ज्योतिष स्वरूप
दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द भए मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, त्यही पनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले आज मैले हजुरको यो दिव्य दर्शन प्राप्त गरेँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गर्नुभयो। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतको घर जानुभयो। हिमालय पर्वतले महादेव आउनु भएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्ना स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वतीको कन्यादान लिन आज स्वयं देवादिदेव महादेव आउनु भएको छ। अब कन्यादानको सामग्री तयार पार भनी अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई निमन्त्रण गरेर लग्नको विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई। सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसी ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागि, अप्सराहरू नाच गानमा लागि, देव कन्या यक्ष कन्या नाग कन्या दैत्य कन्या आदि नाना वस्त्र अलङ्कार धारण गरेर ऊ राम्री बनी पार्वतीको कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हीरा मोती मणि माणिक्य रत्न आदि जरेका गहना र वस्त्रहरू प्रहराई सिंगारिरहेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनी लोकमा अरू कोही पनि देखिएनन्। मंगल गीत गरी हातमा जौ तिल कुशली हिमालय पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलले जलको धारा दिई कन्यादानको संकल्प पर्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेव पनि केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिराख्नुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसो हो भन्न सक्दैन। त्यसै मौकामा नारद मुनि सतीदेवीका हारको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति पालन गर्ने र संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तिनै रूप बन्दछन्। आदि पुरुष यिनै हुन्। इनका माता पिता पनि छैनन्, जात पात केही पनि छैन र गोत्र पनि छैन। महादेव सर्वव्यापी छन्। महादेव असंख्य छन्। महादेव यत्र तत्र सर्वत्र छन्। 33 कोटी देवताको माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा भएका समस्त जीवात्माको हृदयमा बसेर पाप र पुण्यको, धर्म र अधर्मको, कर्म र अकर्मको साक्षी भइरहेका पनि यिनै महादेव हुन्। निरञ्जन निराकार पनि यिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न स्वयं शेष नाग र सरस्वतीले पनि नसकेको म कसरी गर्नुला। अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वतीको हात स्वरूप कन्यादान प्रदान गर्नुभयो। पार्वतीले महादेवको गलामा फूलको माला पहिराइन् अनि 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्।
हिमालयले पनि आएका जति सबै यक्ष गन्धर्व देवता किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथा योग्य दक्षिणा आदि प्रदान गर्नुभयो। त्यसपछि सबैले हिमालयसित भने हे हिमालय, हेर तिमी आज धन्य रहेछौ, तिमीले भाग्यमानी यस संसारमा 7 द्वीपमा 9 खण्डमा पनि दुर्लभ छन्। तिमीले संसारमा जन्म लिएको आज सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाइदिन, उनीलाई ज्वाइँको रूपमा तिमीले प्राप्त गर्यौ। हामी कृतार्थ भयौँ, हामी अत्यन्त सौभाग्यशाली रहेछौँ जो तिम्रो यो अवसरले महादेवको दर्शन गर्ने सौभाग्य प्राप्त गर्यौँ। अब हामीलाई विदा पाए, अब हामीलाई विदा देऊ भनी आफ्ना आफ्ना आश्रममा जान लागे। निमन्त्रणमा आएका सबैले यति भने पश्चात हिमालयले आदरपूर्वक विदा दिएर सबैलाई आफ्ना आफ्ना आश्रमतर्फ गए। यदि श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां पार्वती विवाह वर्णन नाम त्रयोदशोऽध्यायः। यसको साथ आजको दिव्य सत्सङ्गमा श्री स्वस्तानी परमेश्वरीको कथालाई हामी यही विश्राम दिनेछौँ र हाम्रो त्यसै गरी भोलिको कथा पनि हामीले श्रवण गर्नेछौँ, जसमा 14 अध्यायको कथालाई हामी श्रवण गर्नेछौँ। कथा श्रवण गरिराख्नको लागि तपाईँहरू यस सत्सङ्ग मञ्च च्यानलमा जोड्नु पर्दछ।